आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात, ओम आदि। म राजु अधिकारी। परम पूज्य बालयोगी आदित्यज्यू जो निरन्तर ध्यान साधनामा मग्न रहनुहुन्छ, समाधि र योगका अत्यन्त तपस्याका कठिन प्रयोगहरूमा निमग्न रहनुहुन्छ, उहाँले समय समयमा हाम्रा लागि उपयोगी हुने गुरुवाणीहरू दिने गर्नुहुन्छ। उहाँले नै प्रदान गर्नुभएका अनेकौं विषयका तर अत्यन्तै अनमोल गुरुवाणीहरू हामी यहाँहरूका माझमा यहाँहरूको ज्ञानवर्धनका लागि यो बिहानी सत्सङ्गमा चर्चा गर्दै आइरहेका छौँ। आजको क्रममा पनि हामी पूज्य गुरुदेवले प्रदान गर्नुभएका केही अनमोल गुरुवाणीहरू पस्कँदैछौँ। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ आजको पहिलो गुरुवाणीबाट। सफलतामा चुनौती हुन्छ नै, सहजतामा त जो कोही अघि बढ्छ। यदि रावण नभएको भए श्रीराम हुनुहुन्न थियो। भर्खरै प्रस्तुत गरिएको गुरुवाणी तपाईँ हामी सबैको जीवनमा रामबाण सूत्र हो। प्रस्तुत गुरुवाणीको आशय यही हो कि कुनै पनि सफलता प्राप्त गर्न चुनौतीको भर्याङ चढ्नै पर्ने हुन्छ। पूज्य गुरुदेव हामीलाई बारम्बार स्मरण गराउनुहुन्छ, सहज भएर सजिलोसँग त केही पनि पाइँदैन। सजिलोसँग त जो कोही अघि बढ्छ, तर चुनौती पार गरेर आएपछि हामी सफलता पाउँछौँ। र पूज्य गुरुदेवले अत्यन्तै उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुभएको छ कि यदि रावण जस्तो एउटा कुकर्म गर्ने र दुष्प्रवृत्ति भएको व्यक्ति नहुने हो भने, रावणले अनेकौं अवरोध खडा नगरेको भए श्रीराम भगवानको रूपमा, मर्यादा पुरुषोत्तमको रूपमा, एक आदर्श देवत्वको रूपमा हामी पाउँदैनथ्यौँ। तसर्थ श्रीराम भगवानलाई त्यो रामको देवत्वको दर्जा दिने पनि त्यो चुनौती नै हो, अर्थात् रावणहरू जस्ता अप्ठ्यारा चुनौतीहरू नै हो। पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी तपाईँ हामी सबैको जीवनमा जीवन मन्त्र हुनुपर्छ। तपाईँ हामी आजभोलि आत्तिन्छौँ, सानो कुरामा तनावमा आउँछौँ। परीक्षा जीवनभरि दिनुपर्छ, तर हाम्रा नानी बाबुहरू परीक्षा भन्ने बित्तिकै तनावमा आउँछन्, डराउँछन्। परीक्षालाई, चुनौतीलाई विशेष गरी एक प्रगतिको भट्टी र आरोहणको सिँढी मान्ने हो भने हामी अवश्य सफल हुन्छौँ। प्रस्तुत गुरुवाणीको आशय पनि यही नै हो। परम पूज्य गुरुदेवले जीवन व्यवहारमा उपयोगी हुने अनेकौं गुरुवाणीहरू दिनुभएको छ। आउनुहोस् यसै क्रममा अर्को एउटा महत्त्वपूर्ण गुरुवाणी हामी श्रवण गरौँ। मेरा हर आचरणलाई इमानदारिताका साथ पालना गर्नेको अनन्तको जीवन यात्रा पहिला म आफै सुनिश्चित गरिदिनेछु। पूज्य गुरुदेव हामीलाई एक आत्मीय आश्वासन दिँदै हुनुहुन्छ प्रस्तुत गुरुवाणीका माध्यमबाट, जसले पूज्य गुरुदेवले प्रदान गर्नुभएका साधनाका अनुशासनहरू, मर्यादाहरू, विधिहरूलाई पालन गर्छौँ र विशेष गरी इमान भएर, इमानदार भएर पालन गर्छौँ। उहाँले अनन्तको जीवन यात्रा म नै सुनिश्चित गरिदिन्छु भनेर हामीलाई दोहोऱ्याउँदै अगाडि बढाउने आश्वासन दिनुभएको छ। र वास्तवमा अलिकति मात्र दत्तचित्त भएर हामीले योग साधना गऱ्यौँ भने तुरुन्तै हामीलाई आनन्द आउँछ, खुसी बढ्छ, तनाव घट्छ, उल्लास र मस्ती बढेर आउँछ। अझ उहाँले दिनुभएका साधना, अनुष्ठान, अनुशासन, नियम, पञ्चशील, अनेकौं उहाँले नियमहरू दिनुभएको छ, गुरुवाणीहरू दिनुभएको छ, जीवन दर्शन र जीवन मार्ग, जीवन सूत्र दिनुभएको छ। तिनीहरूलाई यदि हामीले पालन गर्ने हो भने हाम्रो अनन्तको यात्रा अर्थात् आत्माको आध्यात्मिक यात्रा उहाँले सुनिश्चित गरिदिनुहुन्छ भन्ने आश्वासन हामीलाई दिनुभएको छ। सद्गुरुहरूले दिने आश्वासन भनेकै यस्तै हुन्छ, जहाँ एक रति पनि, जहाँ कल्पना हुँदैन, जहाँ एक रति पनि असत्यता हुँदैन, संशय हुँदैन। पूज्य गुरुदेव प्रति नमन, जसले यति अनमोल आश्वासन हामीलाई दिनुभएको छ। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् अर्को एउटा गुरुवाणी हामी फेरि श्रवण र मनन गरौँ। तिम्रो धर्म, कर्तव्य, मान, सम्मान, इज्जत, प्रतिष्ठाका लागि हाम्रो मूल्य मूल्यहीन लाग्छ, तर समय परिवर्तनशील छ। हामी अपरिहार्य लाग्न थाल्दा हामी धरतीमा नभई मात्र आकाशमा भेटिनेछौँ। परम पूज्य बालयोगी गुरुदेव
जीवन र जगतका हरेक आयामसँग सम्बन्धित गुरुबाणीहरू दिने गर्नुहुन्छ। तपाईँ हामी आफैलाई भने जस्तो लाग्ने प्रस्तुत गुरुबाणी अत्यन्तै अनमोल छ। पूज्य गुरुदेव हामीलाई फेरि एक आत्मीय मार्गदर्शन गर्नुहुन्छ कि जसले धर्म, कर्तव्य, मान, सम्मान, इज्जत, प्रतिष्ठा चाहन्छ उसका लागि हाम्रो भेटघाट, पूज्य गुरुदेवसँगको भेटघाट त्यो अहिलेलाई अर्थहीन, मूल्यहीन लाग्न सक्छ, तर यो परिवर्तनशील समय चक्रको प्रवाहमा कुनै दिन भविष्यमा त्यो अपरिहार्य, स्मरणीय र रूपान्तरणकारी हुनेछ। पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीमा स्पष्ट पार्नु भएको छ कि जुन दिन हाम्रो सम्बन्ध अपरिहार्य लाग्छ त्यो दिन ढिलो भइसकेको हुनेछ। तसर्थ दर्शकवृन्द, अर्थात् आध्यात्मिक, धार्मिक, योग, साधना पथमा अगाडि बढ्न चाहने जिज्ञासु महानुभावहरू, तपाईँ हामी भोलि गरौँला नभनौँ, त्यो बेला समय खुस्किसकेको हुन्छ। अहिले साधनामा, योगमा समय दिनु मूल्यहीन लाग्न सक्छ तपाईँ हामीलाई, तर त्यो भोलि अनमोल हुनेछ, अपरिहार्य हुनेछ। तसर्थ भोलि पश्चाताप गर्नुभन्दा अगाडि आजैदेखि जुन क्षण तपाईँ हाम्रो मनमा योग, साधना, सद्गुरुको प्राप्तिमा प्रकाशको ज्योति किरण फुट्छ, त्यही बेला हामी गुरुको शरणमा जानुपर्छ। प्रस्तुत गुरुबाणीको आशय पनि यही हो। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् अर्को एउटा महत्त्वपूर्ण गुरुबाणी हामी फेरि श्रवण र चिन्तन गरौँ। हर शून्यतामा, एकान्तमा, हर दृश्य अदृश्य स्रोतभित्र मेरो अंश छ, मात्र तिमी भित्रको देवत्व उजागर हुन बाँकी छ। ईश्वरीय आत्माको दर्शन पाउन तसर्थ सत्कर्ममा लागिहाल। भर्खरै वाचन गरिएको गुरुबाणी लाक्षणिक छ, तर अत्यन्तै अनमोल छ। पूज्य गुरुदेव हामीलाई स्मरण गराउनुहुन्छ, आफ्नो चिनारी दिनुहुन्छ कि हर शून्यतामा, हर एकान्तमा, हर दृश्य अदृश्य स्रोतभित्र मेरो अंश छ। अर्थात् उहाँले दिनुभएको ज्ञानको प्रकाश छ, उहाँले प्रदान गर्नुभएका साधनाहरूको उपस्थिति छ, उहाँका बाणीहरूको त्यहाँ उपस्थिति छ। पूज्य गुरुदेव हामी जिज्ञासु, अनुयायी र मानव मात्रलाई सम्झाउनुहुन्छ कि तिमी भित्रको देवत्व उजागर हुन बाँकी छ। अर्थात् तपाईँ हामी सबैभित्र जुन देवत्वको बीज छ त्यो उजागर हुने हो भने हामीले चाहेको, अर्थात् हाम्रो मौलिक चरित्र रहेको आत्मदर्शन, ईश्वर दर्शन, त्यो हामीले सहज रूपमा पाउन सक्छौँ। समग्रमा प्रस्तुत गुरुबाणीको आशय के हुन आउँछ भने तपाईँ हाम्रो जीवनको अन्तिम लक्ष्य भनेको ईश्वर दर्शन नै हो। ईश्वर दर्शनका लागि हामीले आफ्नो वरिपरि ईश्वरीय तत्त्वको, सद्गुरुको आशीर्वादको अनुभव गर्नुपर्ने हुन्छ। एउटा परीक्षाको तयारीमा बसेको विद्यार्थीले पनि रात दिन परीक्षाका प्रश्नहरूको सम्भावित उत्तरहरूको चिन्तन गर्छ। कल्पनामा, सपनामा, विपनामा, संवादमा, एक्लोमा, अरूका अगाडि उसले रात दिन त्यही विषयवस्तुमा गहिरिन्छ अनि अन्ततोगत्वा परीक्षा पास गर्छ। वास्तवमा आध्यात्मिक यात्रा पनि त्यस्तै हुन्छ। हामीले अहोरात्र, रात दिन, दिनानुदिन, निरन्तर अविराम जब हामी ईश्वरीय शक्तिको चिन्तन गर्छौँ, ईश्वरीय तत्त्वको चिन्तन गर्छौँ र आफ्नो वरिपरि बाह्य वातावरणमा पनि र आफ्नो आन्तरिक मानसिक चेतनात्मक वातावरणमा पनि यदि हामी ईश्वरीय स्पर्श अनुभूति गर्छौँ भने अनि हामीले छिटै ईश्वर दर्शन पाउँछौँ। वास्तवमा हाम्रा ऋषिमुनिहरूले पनि त्यही सिद्धान्त अपनाए अनि हामीलाई त्यही सिद्धान्त प्रदान गर्ने। योग दर्शन साधनाका विधिहरूले पनि यही कुरा हामीलाई अनुभूति गर्छ। जस्तो कि तपाईँ हामी ओम उच्चारण गर्छौँ, तस्य वाचक प्रणवः भनिएको छ योग दर्शनमा। अर्थात् ईश्वरको नाम भनेको ओम हो। त्यो ओम बाचेर मात्रै, ओठले बोलेर मात्रै खासै नहुने रहेछ। निरन्तर हाम्रो रगरगमा, कणकणमा, पाइला पाइलामा, श्वास श्वासमा ओम शक्तिको, ओमले उत्पन्न गरेको ऊर्जाको अनुभूति गर्नुपर्ने रहेछ। प्रस्तुत गुरुबाणीमा पूज्य गुरुदेवले पनि यही आशय हामीलाई बताउनु भएको छ कि आफूभित्र त्यो देवत्वको जुन बाँकी छ, बीज बाँकी छ, बीज रहेको छ, त्यसलाई अङ्कुरित बनाउने हो भने, पुष्पित र पल्लवित बनाउने हो भने हामी ईश्वरीय आत्माको दर्शन पाउँछौँ। त्यसका लागि रात दिन निरन्तर ईश्वरीय स्पर्शको अनुभूति गर्नुपर्ने रहेछ। दर्शकवृन्द,
यस्ता साधना भक्ति जीवन दर्शनसँग सम्बन्धित पूज्य गुरुदेवका अनेकौँ बाणीहरू छन्। यस कार्यक्रममा हामी बीचबीचमा उहाँका साधनाका विधिहरू पनि प्रयोग गर्दै आएका छौँ। आज भने जीवन दर्शन र अध्यात्म दर्शनमा आधारित केही मिश्रित गुरुबाणी हामी प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आउनुहोस् अर्को एउटा गुरुबाणी हामी श्रवण गरौँ। सन्तानका कारण मातापिताले बगाएका पश्चातापका पीडादायक दर्दनाक आँसु आँसु नभई श्राप हो, जुन श्राप स्वयं स्वइच्छाले आफै स्वीकारी सन्तानलाई खुसी दिने मातापिताप्रति मेरो नमन। परम पूज्य बालयोगी आदित्यज्यूद्वारा विरचित प्रस्तुत गुरुबाणी तपाईँ हाम्रो हरेक घरका लागि परिवार मन्त्र हुनुपर्छ र हुन सक्छ। वास्तवमा हरेक मातापिताले बुवा आमाले अभिभावकले आफ्ना सन्तानका लागि आँसु बगाउँछन्। प्रेमका आँसु, बिछोडका आँसु, कहिलेकाहीँ कष्टका आँसु, कहिलेकाहीँ विवादका, झगडाका, अपमानका अनेक आँसुहरू हुन्छ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि सन्तानका कारण बुवा आमाले, जन्मदाता मातापिताले जुन आँसु बगाउँछन् ती पीडादायक र दर्दनाक आँसु मात्रै होइनन्, श्राप हो। अर्थात् भन्न खोजिएको स्पष्ट छ कि सन्तानले बुवा आमाको आँखामा, मातापिताको आँखामा यदि आँसु निकाल्छौँ भने त्यो साक्षात् श्राप हो। ती आँसुसँगै उहाँका श्रापका धाराहरू बगेका हुन्छन् जो सन्तानका लागि हितकारी हुँदैनन्। तसर्थ मातापिताका सन्ततिहरूले मातापितालाई कहिल्यै आँसु बगाउन बाध्य पार्नु हुँदैन। तर पूज्य गुरुदेव प्रस्तुत गुरुबाणीमा लेख्नुहुन्छ यदि मातापिता स्वयंले स्वइच्छाले आफै स्वीकारेर सन्तानका कष्टहरूलाई, सन्तानका विभिन्न विषमता अप्ठ्याराहरूलाई सहेर जो खुसी दिने प्रयास गर्नुहुन्छ ती मातापिता अभिनन्दनीय हुनुहुन्छ। त्यस्ता मातापिताप्रति तपाईँ हामी सबैले नमन गर्नुपर्छ। पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीमा पनि त्यस्ता सन्तानलाई सुख दिने, आफू चाहिँ पीडाका आँसु बगाउने, कष्ट खेप्ने, अभाव खेप्ने मातापितालाई मेरो नमन छ भनेर पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीमा लेख्नु भएको छ। दर्शकवृन्द, यसै गुरुबाणीसँगै हामी मनन गरौँ कि माता तीर्थ औँसी वर्षमा 1 दिन या 2 दिन आउने होइन, बुबाको मुख हेर्ने दिन वर्षमा 1 दिन मात्रै नआओस्, हरेक दिन आओस्, यही हामी प्रार्थना गरौँ। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् अर्को एउटा गुरुबाणी हामी फेरि श्रवण गरौँ। प्रेमबाट ऊर्जा, ऊर्जाबाट शक्ति, शक्तिबाट दिव्य आत्माको जन्म, अनि हुनेछ आदि युगको प्रारम्भ। प्रेमबाट ऊर्जा यो शाश्वत नियम हो। दर्शकवृन्द, यो अलौकिक नियम हो र विशेष गरी सूक्ष्म जगतको नियम हो, आँखाले नदेखिने नियम हो। तपाईँ हामी त विद्युतमा ऊर्जा देख्छौँ, अग्निमा ऊर्जा देख्छौँ, पङ्खामा ऊर्जा देख्छौँ, कुनै चलायमान मेसिनबाट ऊर्जा निस्किन्छ भन्ने सोच्छौँ। तर पूज्य गुरुदेव लेख्नुहुन्छ जो कि शाश्वत सत्य हो कि ऊर्जा सबैभन्दा सघन, सबैभन्दा बढी, सबैभन्दा प्रभावकारी र सबैभन्दा शक्तिशाली ऊर्जा प्रेमबाट निस्किन्छ। अनि प्रेमबाट उत्पन्न भएको ऊर्जा त्यसले शक्ति दिन्छ। प्रेम प्रकट गर्नेलाई पनि शक्ति दिन्छ, प्रेम प्राप्त गर्नेलाई पनि शक्ति दिन्छ। पूज्य गुरुदेव प्रेम र ऊर्जाको सिद्धान्तमा उभिएर आदियुगको प्रारम्भ हुने आश्वासन हामीलाई दिनुहुन्छ। प्रस्तुत गुरुबाणीमा पूज्य गुरुदेव लेख्नुहुन्छ कि प्रेमले जुन शक्ति उत्पन्न गर्छ त्यो सघन हुन्छ, शक्तिशाली हुन्छ र त्यो परिवर्तनकारी हुन्छ। त्यही शक्तिको गर्भबाट दिव्य आत्माहरू जन्मिन्छन् जसले क्रान्ति गर्छन्, परिवर्तन ल्याउँछन्, ज्ञान छर्छन्, अँध्यारो हटाउँछन्, विकृति, रूढिवादी विसङ्गतिलाई निमिट्यान्न पार्छन् अनि आदियुग आउनेछ। आदियुग अर्थात् सधैँ सत्यता, सधैँ नयाँपन, सधैँ धर्मको स्थापना युग भएको युग नै आदियुग हो। अत्यन्तै महत्त्वपूर्ण र सूत्रहरूमा समेटिएको प्रस्तुत गुरुबाणीको रसपान गर्दै दर्शकवृन्द अर्को एउटा गुरुबाणी आउनुहोस् फेरि श्रवण गरौँ। अजम्बरी कोही छैन, फेरि यो अकारणको मानसिक दूरी किन, आऊ मभित्र समाहित भई आफूलाई जलाऊ र मलाई पनि जल्न वाद्य बनाऊ। दर्शकवृन्द, भर्खरै प्रस्तुत गरिएको गुरुबाणी परम पूज्य गुरुदेवले एक जमघट पछाडि लेख्नु भएको। तपाईँ हामी
कुनै व्यक्तिका अगाडि जान्छौँ, अगाडि शिष्टाचार निभाएर मुस्कुराउँछौँ, तर भित्रदेखि दूरी रहन्छ, केही न केही खाल्डो बन्छ, हामी जोडिन सकिरहेका हुँदैनौँ। तर पूज्य बालयोगी आदित्यज्यू जोसुकै अगाडि आओस् उसको सर्वाङ्ग विचार मन सबै पढिदिनुहुन्छ र यदि मेरो अगाडि आइसकेपछि त्यो मानसिक दूरी राखेर किन आउने भनेर पूज्य गुरुदेवले झस्काउनु, सम्झाउनु र अपिल गर्नुभएको छ। प्रस्तुत गुरुवाणीका माध्यमबाट कुनै कारण छैन मानसिक दूरी राख्नुपर्ने, तपाईँ हामी बीच कुनै दूरी हुन जरुरी छैन भनेर पूज्य गुरुदेवले हरेक आगन्तुकलाई अपिल गर्नुभएको छ र एक प्रकारले पूर्व सङ्केत दिनुभएको छ। र अगाडि उहाँले लेख्नुभएको छ कि आऊ मभित्र समाहित भई आफूलाई जलाऊ, अर्थात् पूज्य गुरुदेवले आफूलाई ध्यानकुण्ड, ज्ञानकुण्ड र अग्निकुण्डको प्रतीक मान्नुहुन्छ। त पूज्य गुरुदेव अपिल गर्नुहुन्छ जो नजिकमा आउँछन् ध्यान गरून्, साधना गरून् र आनन्द लिउन्। र पूज्य गुरुदेवले अन्तिममा लेख्नुभएको छ कि मलाई पनि जल्न बाध्य बनाऊ। जब हामी साधनामा संयुक्त रूपमा प्रवेश गर्छौँ त्यहाँ विशाल ऊर्जा प्रकट हुन्छ, त्यो ऊर्जाले हाम्रो प्रेमलाई, हाम्रो भक्तिलाई, हाम्रो सामिप्यतालाई, हाम्रो आत्मीयतालाई झन् प्रगाढ बनाउँछ। यसैको नाम सायद जल्नु होला। पूज्य गुरुदेवले यस्तै यस्तै अत्यन्तै गहिरा, रहस्यात्मक र आध्यात्मिक चिन्तनले भरिएका गुरुवाणी दिने गर्नुहुन्छ। आगामी दिनमा पनि हामी उहाँका गुरुवाणीहरू र विशेष गरी नयाँ नयाँ ताजा र भर्खरै उहाँले लेख्नुभएका गुरुवाणीहरू हामी फेरि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आज हामी यस कार्यक्रमको अन्तमा एउटा योग साधनालाई जोड्न गइरहेका छौँ। आउनुहोस् अब तपाईँ हामी सबै मिलेर योग सिकौँ, योग गरौँ। दर्शकवृन्द, आज हामी केही मुद्राहरूको जानकारी यहाँहरूलाई गराउँदैछौँ। मुद्रा अर्थात् अवस्था, स्थिति, आकृति, एक ढर्रा एक ढङ्ग। हरेक पशु पंक्षीको अवस्था जुन बनावट छ त्यो आफैमा मुद्रा हो। त हामी प्रकृतिका अन्य प्राणीहरू र अन्य विभिन्न भौतिक वस्तुहरूलाई अनुकरण गर्दै मुद्राको आविष्कार हाम्रा योगीहरूले गरेका छन्। प्राणलाई विनिमय गर्ने अर्थात् प्राण शक्तिको विनिमय गर्ने माध्यम नै योगमा मुद्रा हो। नमस्कार, यो नमस्कार मुद्रा हो, नमन मुद्रा। आजभोलि विश्वभरि नमस्कार मुद्रा प्रचलित छ। यो कोभिड महामारी पछि त नमस्कार अर्थात् नमस्ते अर्थात् नमो नमः, यो प्रणाम हाम्रो अभिवादन संस्कृति विश्व संस्कृति बनेको छ। नमस्कार मुद्रा आफैमा एउटा योगाभ्यास हो। नमस्कार, जब हामी हात जोडेर 10 औँला जोडेर दुवै हातलाई नमस्ते बनाएर हृदय अगाडि वक्षस्थलमा राख्छौँ, हाम्रो प्राण ऊर्ध्वगामी हुन्छ, माथितिर बग्छ। अनि हाम्रा हत्केलाले हत्केलालाई स्पर्श गर्दा अकुप्रेसर हुन्छ। विशेष हामीलाई आराम गराउने, हाम्रो चेतनालाई जगाउने, प्राण शक्तिलाई सुचारू बनाउने साना साना शक्ति केन्द्रहरू प्रभावित हुन्छन् नमस्कारमा। हत्केलाले हत्केलालाई पुरै अकुप्रेसर गरेको अवस्था छ। जब हामी नमस्कार भनेर आवाजसहित, ध्वनिसहित, उच्चारणसहित अभिवादन गर्छौँ, न को उच्चारण गर्दा मस्तिष्कको व्यायाम हुन्छ, म को उच्चारण गर्दा हृदयको व्यायाम हुन्छ र स्कारको उच्चारण गर्दा नाभी प्रदेश, पेटको, पाचन प्रणालीको व्यायाम हुन्छ। त मस्तिष्कलाई आराम दिने, मस्तिष्कलाई विकसित गर्ने, मन मस्तिष्कलाई, दिमागलाई तेजस्वी बनाउन नमस्कारको धेरै ठुलो योगदान रहन्छ। हृदयलाई फराकिलो बनाउने, हाम्रा कुण्ठाहरू खोलिदिने, तनाव इत्यादि घटाउने, भावलाई सकारात्मक बनाउन नमस्तेले ठुलो सहयोग गर्छ र पेटको पाचन प्रणालीलाई यसले सहयोग गर्छ। यसर्थ सकेसम्म दिनमा हामी 10औं, 20औं, 50औं, 100औं चोटि जति सकिन्छ नमस्कार गरिरहनु राम्रो मानिन्छ। त्यस्तै मुद्राहरू धेरै छन्। हामीले विगतका कार्यक्रमहरूमा पनि मुद्राहरू समावेश गरेका छौँ। एउटा योगमा प्रचलित मुद्राको नाम हो गणेश मुद्रा। गणेश चेतनाको शिखर हुनुहुन्छ। गणेश मुद्रा कसरी गर्ने आउनुहोस् हेरौँ।
हातलाई सजिलैसँग एक हातले अर्को हातलाई समातौँ र छाती अगाडि बुढी औँलाको टुप्पा थोरै थोरै देखिने गरी हामी यसरी अनाहत चक्रमाथि छाती अगाडि राख्छौँ। बिस्तारै आँखालाई बन्द गर्छौँ, लामो गहिरो श्वास लिन्छौँ र केही बेर प्रसन्नतापूर्वक मुस्कानसहित यही मुद्रामा बस्छौँ। अथवा यसैमा ओम ध्वनिको उच्चारण पनि गर्न सकिन्छ, जस्तो कि यहाँ म गरेर यहाँहरूलाई देखाउँछु। दर्शकवृन्द, यतिखेर म गणेश मुद्रा गर्दैछु र गणेश मुद्रामा हातलाई वक्षस्थलमा राखेर ओम ध्वनिको उच्चारण गरियो। यो ओम ध्वनिको प्रकम्पनले, यसको झन्कारले हाम्रो शरीरमा र शरीर बाहिर वातावरणमा एउटा आभामण्डलको निर्माण गर्छ, जसले हाम्रो मन र मस्तिष्कलाई शान्त बनाउँछ, तनावलाई घटाउँछ। साथै हातलाई छातीमा जोडेर जब हामी यो मुद्रा गर्छौँ त त्यो बगेर खेर गइरहेको प्राणशक्ति फर्किएर फेरि अनाहत चक्र छाती हुँदै फेरि शरीरभरि फैलिन्छ र हातले स्पर्श गरेर ओम उच्चारण गर्दै गर्दा एक प्रकारको सकारात्मक आराम पनि मिल्छ, एक प्रकारको सकारात्मक अनुभूति हुन्छ। त यो गणेश मुद्रा धेरै हामी बिर्सिसकेको मुद्रा हो। यो हामी नियमित रूपमा गरेर यसको फाइदा लिन सक्छौँ र आज हामी मुद्राको जानकारी गराउँदैछौँ। यस क्रममा आजको लागि एउटा अन्तिम मुद्रा हो। यो मुद्राको नाम हो प्रसन्न मुद्रा। प्रसन्नता सबैको खोजीको विषय हो। तपाईँ हामी सबैलाई खुसी हुनु परेको छ, सुख चाहिएको छ, शान्ति चाहिएको छ। त यो मुद्राले केही हदसम्म हाम्रो प्रसन्नतालाई पोषण पुर्याउँछ, टेवा दिन्छ खुसी हुनलाई, प्रसन्नता बढाउनलाई। सजिलो छ। त हामी प्रसन्नताका लागि हातलाई सजिलोसँग हामी राख्न सक्छौँ। यसरी जसरी हामी यहाँ गणेश मुद्रा गऱ्यौँ त यसरी हामी नाभिमा पनि राख्न सक्छौँ। दुवै 10 औँलाका टुप्पाहरूलाई जोडिदिउँ, दुवै दायाँ बायाँ हातलाई नजिक लगाइदिउँ अनि यसलाई पेटमा या छातीमा या सामान्य अलिकति काखमा राखेर पनि गर्न सकिन्छ। त यसले प्रसन्नता बढाउँछ भनिन्छ। कसैले यो प्रसन्नता मुद्रा यसरी पनि गर्नुहुन्छ, अर्थात् 10 औँलाहरूलाई एकसाथ जोडेर अनि 5-5 औँला अलग अलग हातको 5-5 औँलाको स्थितिलाई एकसाथ जोडेर पनि यो अभ्यास गर्ने गरिन्छ। त जुन यहाँलाई सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। कहिलेकाहीँ ध्यान गर्दा यही अवस्थामा बसेर पनि हामी ध्यान एकाग्रता गर्न सक्छौँ। यसले पनि हाम्रो एकाग्रतामा अभिवर्धन गर्छ। त यसरी हामी योगमा वर्णन गरिएका मुद्राहरू हामी गर्न सक्छौँ। आज हामीले नमस्कार मुद्रा, जो विश्वमा प्रचलित छ, यो पूर्वीय संस्कृति, योग संस्कृतिको एउटा महत्त्वपूर्ण धरोहर हो। यसले मन, मस्तिष्क, हृदय र पेटलाई व्यायाम गराउँछ। त्यस्तै हामीले गणेश मुद्रा र प्रसन्न मुद्राको व्याख्या गऱ्यौँ, यहाँहरूलाई सिकायौँ। यो मुद्रा दिनभरिको व्यस्त समयमा 2-4 मिनट समय निकालेर यहाँले गर्न सक्नुहुन्छ। अथवा योग ध्यान गर्नुहुन्छ बिहान भने बिहान योग ध्यानको बीचमा पनि, योगाभ्यासको बीचमा पनि, या कुनै व्यायाम कसरत एक्सर्साइज गर्नुहुन्छ या वर्कआउट भनिन्छ शरीरका लागि, त्यो गर्दाखेरि यहाँले मुद्रा जोड्न सक्नुहुन्छ। त दर्शकवृन्द, हामी आगामी श्रृङ्खलाहरूमा पनि योगका विविध अभ्यासहरूलाई जोड्नेछौँ। आजका लागि यति नै। दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ आजको कार्यक्रमबाट हामी ओझेल हुन्छौँ। यहाँहरूको जीवन योगमय होस्, ध्यानमय होस्, आनन्दमय होस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.